एकैछिन है। लेर त यो कुनै नन लिनियर कर्व छ सुनिरहेछ सुनिरहेछ सर ल यो कुनै नन लिनियर भनौं न कर्व छ है यो नन लिनियर कर्वको रुट्स चाहिँ कुन हो त व्हाट इज रुट्स यो ठाउँ कुन हो त हाम्रो चाहिँ रुट्स हो जहाँ चाहिँ फंक्शनल भ्यालु 0 भइरहेछ त्यो ठाउँलाई हामीले के भन्छौं रुट्स भन्छौं ठीक छ के छ बुझेको बुझेन फंक्शनल भ्यालु 0 हुनेलाई रुट भन्छन् जहाँ चाहिँ जुन ठाउँमा कुनै पनि इक्वेशन्स को फंक्शनल भ्यालु जहाँ 0 हुन्छ त्यो ठाउँ त्यो उसलाई चाहिँ भन्ने त्यो पोइन्टलाई हामीले के भन्छौं रुट्स भनेर भन्छौं जस्तै x² - 5x + 6 भन्नु एउटा कुनै इक्वेसन छ है त अब कुन ठाउँमा यो 0 हुन्छ x = 2 राख त कति हुन्छ 2 राख्दाखेरि x² भनेपछि चाहिँ 4 भयो -5x भनेपछि -10 भयो भनेपछि 6 भयो +6 गरेर 0 भयो भनेपछि x = 2 भनेपछि के हो त त्यसको रुट्स हो कि हैन एउटा इक्वेसनको
हो सर। त्यसको अर्को रुट्स के हुन्छ त हाम्रो चाहिँ x = 3 हुन्छ। त्यसलाई हामीले सल्भ गरेका थियौं फ्र्याक्सन गरेर है। x² - 5x + 6 लाई हामीले फ्र्याक्सन गरेर के गरेका थियौं त x² - 3x - 2x + 6 अनि त्यसपछि त्यसलाई कमन लिएर x पहिला कमन लिन्छौं, x - 3 हुन्छ अनि x - 2 * x - 3 = 0 भनेपछि x = 2 x = 3 त्यो के हो त हाम्रो चाहिँ 2 र 3 भनेपछि के हो त हाम्रो चाहिँ त्यसको रुट्स भयो कि भएन? भयो सर। है भन्छ कुनै पनि फंक्सन्सको जुन पोइन्टमा फंक्सनल भ्यालु के हुन्छ त हाम्रो 0 हुन्छ त्यसलाई हामीले के भन्छौं त रुट्स भनेर भन्छौं है त। यहाँ कन्सेप्ट क्लियर हो? यो पोइन्ट्स जुन जहाँ चाहिँ एक्स एक्सिसले यो कर्भलाई क्रस गरेको छ भनेपछि त्यो ठाउँमा के हुन्छ त्यसको फंक्सनल भ्यालु 0 हुन्छ र त्यो पोइन्ट्सलाई हामीले के भन्छौं त रुट्स भनेर भन्छौं। एनी प्रब्लम? नो प्रब्लम। ल हेर अब यसमा यो रुट्स के छ त अब हाम्रो चाहिँ निकाल्ने टेक्निकहरु डिफरेन्ट टेक्निकहरु छ। एउटा बाइसेक्सन मेथड सबभन्दा पहिला जाउँ। व्हाट इज बाइसेक्सन मेथड? हेर बाइसेक्सन मेथडमा दुईटा रुट्स पहिला गेस गर्नु पर्यो र त्यो रुट्सले के गर्नु पर्छ हाम्रो ब्र्याकेटिङ गर्नु पर्छ। एकछिनको लागि मानौ हामीले यो पोइन्टमा र यो पोइन्टमा गेस गर्यौं, ठीक छ? देखिरहेछौ नि हैन? सर देखिरहेछ है। यो दुईटा जुन पोइन्ट छ नि भनेपछि राइट ह्यान्ड साइडमा दुईटा गेस गर्यौं। अब यो दुईटा यो भित्र के छ हाम्रो रुट्स पर्छ कि पर्दैन? यो फंक्सन्सको पर्दैन भनेपछि चाहिँ हामीले बाइसेक्सन मेथडमा एउटा कुरा सबभन्दा पहिला के गर्यो भने दुईटा गेस हामीले सुरुमा मान्नु पर्छ। तर त्यो मान्दाखेरि के हुने भयो त हाम्रो चाहिँ रुट्स चाहिँ ब्र्याकेटिङ गर्नु पर्यो फर्स्ट पोइन्ट है। यहाँ हामीले दुईटा जुन गेस गर्यौं त्यो ब्र्याकेटिङ गरेका छैन है। अब यतातिर गर्यौं लेफ्ट ह्यान्ड साइडमा दुईटा पोइन्ट, यो दुईटामा पर्छ कि पर्दैन? लेफ्ट ह्यान्ड साइडको जुन दुईटा पोइन्ट गेस गर्यौं त्यो साइडमा पर्छ कि पर्दैन? पर्दैन सर। पर्दैन भनेपछि त्यसलाई पनि भनेपछि हाम्रो मिलेन। अब हाम्रो चाहिँ अहिलेको दुईटा पोइन्ट भित्र पर्छ कि पर्दैन? पर्छ सर। पर्छ भनेपछि चाहिँ पर्छ भन्ने कुरा कसरी छुट्याउँछु त? अब कर्भले काटेको छ नि त सर त्यो स्ट्रेट लाइनलाई हैन त्यो कुरा तिमीले सबै इक्वेशन्सको त कर्भ ड्रा गर्दैनौ। इक्वेशन्सको कर्भ ड्रा गरेर हामीले रुट्स निकाल्यौं भने त्यो त त्यसबाट कर्भबाट हामी निकाल्न सकिहाल्छौं। तर सबैको त हामी कर्भ ड्रा त गर्न सक्दैनौ, गर्दैनौ। कसरी छुट्याउने त? अब यो दुईटा बीचमा रुट्स पर्छ, यो दुईटाको बीचमा रुट्स पर्दैन भन्ने कुरा छुट्याउने कसरी त? भ्यालु सर नियर टु 0 हुँदै गयो भने हेर सुरुको दुईटा जुन मान्यौ है, सुरुको जुन दुईटा गेस मान्यौ भनौं न यो र यो मानेका छौं, यो दुईटामा यो पोइन्टमा पनि एकैछिन पक्कल
यो न्युमेरिकल मेथड भनेपछि चाहिँ अलि बोर्ड नै चाहिन्छ यसलाई है। बोर्ड किनभने टोटली न्युमेरिकल छ। अब स्लाइड मात्रै देखाएर तिमीलाई देखाउन थाल्यो भने अलिकति पुग्दैन के, बुझ। एनीवे म ट्राई गर्छु, सक्दो अब म्याक्सिमम बुझाउने कोसिस नै गर्छु। सो क्यामेरा अन गरेर कपीमा गर्दा पनि हुन्छ नि। कति बेला पिक्चर देखिन्छ देख्दैन विभिन्न कुरा हुन्छ नि। ल हेर, यो पोइन्टमा तिमीले फंक्सनल भ्यालु लियौ भने पोजिटिभ आउँछ कि आउँदैन? x1 भन्ने पोइन्टमा फंक्सनल भ्यालु लियौ भने तिम्रो के हुन्छ? पोजिटिभ आउँछ। यस या नो? सुन्या छ? x2 भन्ने पोइन्टमा पनि तिमीले फंक्सनल भ्यालु लियौ भने के हुन्छ? हाम्रो पोजिटिभ आउँछ। आउँछ कि आउँदैन? हो सर। भनेपछि चाहिँ दुईटा पोजिटिभ नै आछ, दुईटालाई मल्टिप्लाई गर्यो भने के हुन्छ? हाम्रो पोजिटिभ नै आउँछ। हो कि हैन? हो सर। अब लेफ्ट ह्यान्ड साइडमा जाउँ। लेफ्ट ह्यान्ड साइडमा नै दुईटै पोइन्ट भन्न हाम्रो चाहिँ के छ त? हाम्रो चाहिँ लेफ्ट ह्यान्ड साइडमा पनि x1 र x2 के छ त? हाम्रो चाहिँ भन्ने यो x1 भयो, यो x2 भयो। यो दुईटै के छ त? हाम्रो चाहिँ नेगेटिभ। दुईटै नेगेटिभ छ। दुईटैको फंक्सनल भ्यालु लियो भने नेगेटिभ छ। हो कि हैन? यो x1 र x2 अहिले जुन छ यो दुईटैमा हामीले चाहिँ फंक्सनल भ्यालु लियौ भने के हुन्छ? हाम्रो नेगेटिभ छ कि छैन? छ सर। भनेपछि यो दुईटालाई मल्टिप्लाई गर्यो भने के हुन्छ? हाम्रो पोजिटिभ हुन्छ। हो? हो सर। राइट ह्यान्ड साइडमा पनि दुईटैलाई मल्टिप्लाई गर्यो भने दुईटै पोजिटिभ छ। पोजिटिभ पोजिटिभ के हुन्छ? हाम्रो पोजिटिभ हुन्छ। हुन्छ कि हुँदैन मल्टिप्लाई गर्यो भने? हुन्छ सर। भनेपछि हामीले अब के बुझौँ भने दुईटा जुन गेस लियौं त्यो दुईटा गेसलाई गेसको फंक्सनल भ्यालुलाई हामीले मल्टिप्लाई गर्यौं भने भ्यालु के आउँछ? हाम्रो पोजिटिभ आयो भने त्यो बीचमा रुट्स पर्दैन। यो कुन कन्क्लुजन हामी पुग्न सक्छौं? सक्दैनौं? दुईटा हामीले गेस मान्दाखेरि त्यो गेस मान्दाखेरि के हुनु भयो? हाम्रो चाहिँ फंक्सनल भ्यालु के हो त? हाम्रो चाहिँ पोजिटिभ आयो भने दुईटैको मल्टिप्लाई गर्दाखेरि दुईटैको फंक्सनल भ्यालुलाई मल्टिप्लाई गर्दाखेरि पोजिटिभ आयो भने त्यो बीचमा हाम्रो रुट्स पर्दैन। यो कन्क्लुजनमा हामी गर्न सक्छौं? सक्छौं सर। किनभने दुईटै साइडमा फंक्सनल भ्यालुहरु चाहिँ के हामीले मल्टिप्लाई गर्दाखेरि पोजिटिभ आछ तर त्यो बीचमा रुट्स छैन। अब एउटाको चाहिँ के गरौँ? हामीले चाहिँ फंक्सनल भ्यालु x1 लाई x1 लाई यतातिर मान्यौं, x2 लाई के गर्नु त? हामी चाहिँ यतातिर मान्यौं। यो हाम्रो x2, यो चाहिँ x1 है। अब यो फंक्सनल भ्यालु के हुन्छ त? हाम्रो fx1 मा फंक्सनल भ्यालु के हुन्छ? हाम्रो नेगेटिभ। नेगेटिभ हो। यतातिर के हुन्छ? फंक्सनल भ्यालु fx2 के छ? पोजिटिभ छ कि छैन?
छ सर 6 सर यो दुईटालाई मल्टिप्लाई fx1 र fx2 लाई मल्टिप्लाई गर्यो भने के हुन्छ हाम्रो अब नेगेटिभ हुन्छ नेगेटिभ नेगेटिभ भनेपछि दुईटालाई मल्टिप्लाई गरिसकेपछि के हुने भयो त हाम्रो चाहिँ दुईटालाई मल्टिप्लाई गरिसकेपछि के हुने भयो त हाम्रो चाहिँ नेगेटिभ आउँदाखेरि के हुने भयो त हाम्रो चाहिँ त्यो बीचमा रुट्स पर्छ भन्ने कुरा हामी कन्क्लुजन गर्न सक्छौं यस या नो यस सर यस सर है भनेपछि चाहिँ यो कुरालाई लेखौं त सबभन्दा पहिला guess to initial value of roots x2 दुईटा भ्यालु हामीले के गर्यौं त सबभन्दा पहिला चाहिँ हामीले चाहिँ गेस गर्यौं है त देखिया छौ यो सर सर है बुझेन भने भन है यो अब स्लाइड नै देखाएर न्यूमेरिकल मेथडमा गर्न थाल्यौ भने बुझ्दैनौ तिमीहरु यो पुरै अलिकति म्याथमेटिकल पार्ट नै छ त्यही भएर मैले सक्दो यहाँ चाहिँ गरेर नि देखाउन खोजिरहेको छु हैन त्यसले गर्दा के हुन्छ त तिमीहरुलाई सजिलो हुन्छ भोलि बुझ्न सजिलो हुन्छ है if fx1 the fx2 is less than 0 अर्थात नेगेटिभ हुनको लागि के हुनु पर्यो लेस देन 0 हुनु पर्यो परेको परेन पर्यो सर है अब पोजिटिभ भइदियो भने पछि के हुन्छ ग्रेटर देन 0 ग्रेटर देन 0 हुन्छ गो टु स्टेप 1 किनभने हामीले चाहिँ अगाडि जान सकेनौं हाम्रो गेसै मिलेन भन्न पायौं कि पाएनौं पाउँछ सर पायौं सर किनभने फेरि त्यो भन्ने सुरुमा जुन हामीले चाहिँ fx1 सरी x1 र x2 मान्दाखेरि के हुन्छ हाम्रो ब्र्याकेटिङ गरेर दुईटै पोजिटिभ भयो भनेपछि के हुने भयो त हाम्रो चाहिँ ब्र्याकेटिङ गरेन त्यो रुट बीचमा रुट छैन भनेपछि हाम्रो गेस नै रङ भयो भनेपछि हामी चाहिँ नेक्स्ट गेसमा जानु पर्यो हो के न हो सर अब ठीक छ भनेपछि के हुनु भयो त हाम्रो चाहिँ भन्ने हामी त्यसपछि हामी के हुनु भयो त हाम्रो चाहिँ अब फर्दर कन्टिन्यू गर्छौं अब कन्सेप्टै के भनिसक्यो भने ब्र्याकेटिङ मेथड सरी बाइसेक्सन मेथड बाइसेक्सन भनेपछि के हुनु भयो त अब हेर जुन अब तिमीले त यो गेस जुन गर्यौ x1 र x2 त्यो गेस अब तिम्रो ठीक भयो है अब यसलाई चाहिँ के गर त हम बाइसेक्ट गरेर यो रेन्ज जुन छ नि अब x1 र x2 को बीचको जुन रेन्ज छ त्यसलाई सानो पार्दै जाऊ है भनेपछि चाहिँ x1 र x2 लाई बाइसेक्ट गर्यौ भनेपछि बाइसेक्ट गर्नको लागि के गर्नु पर्यो त अब हाम्रो नयाँ भ्यालु x0 भनौं न यो नयाँ भ्यालु छ त्यो चाहिँ के हुनु पर्छ हाम्रो चाहिँ x1 plus x2 divided by 2 यो बाइसेक्ट हो सर है भनेपछि
अब यसरी बाइसेक्ट गर्दाखेरि तिम्रो के हुने भयो त भनौँ न, यो एक्स नट भन्ने पोइन्ट यहाँ आयो एकछिनको लागि भनौँ न, एक्स नट भन्ने पोइन्ट यहाँ आयो। है त बाइसेक्ट गर्दाखेरि। अब हेर त एक्स नट भन्ने पोइन्ट्स रुटतिर गइरहेछ कि छैन? हो, रुट त हाम्रो यो हो जहाँ फंक्शनल भ्यालु के भइरहेछ, हाम्रो 0 भइरहेछ। एक्स एक्सिसले फंक्शन्सलाई जहाँ क्रस गरेछ त्यो चाहिँ हाम्रो रुट्स हो भनेपछि चाहिँ त्यहाँ के हो त हाम्रो चाहिँ फंक्शनल भ्यालु भन्ने त्यो चाहिँ हाम्रो रुट्स हो भनेपछि के हुनु भयो त हाम्रो रुट्सतिर गइराखेको छ है त बाइसेक्ट गर्दाखेरि। अब हेर यही प्रोसेसलाई अब त्यसपछि नेक्स्ट चोटि के गर्नु पर्यो त हाम्रो चाहिँ यसलाई x1 मान्नु पर्यो है। अनि त्यसपछि फेरि के गर्नु पर्छ हाम्रो चाहिँ x1 र x2 लाई बाइसेक्ट गर्यो भनेपछि के हुन्छ त हाम्रो चाहिँ x नट के हुन्छ त हाम्रो यहाँ सर्छ भन्ने यो बीचमा यतातिर सर्ला, सर्छ कि सर्दैन? सर्छ सर। हो, भनेपछि हामी रुटतिर गइरहेछौँ। छौं सर। हो, दिस इज बाइसेक्सन मेथड है। र अब के हुनु भयो त हाम्रो चाहिँ फेरि नेक्स्ट चोटि गर्दाखेरि के हुन्छ त हाम्रो भन्ने अब x1 यो भयो, भन्ने x1 यो भयो, x नट के हुन्छ त हाम्रो somehow बीचमा यहाँ आउँछ, आउँछ कि आउँदैन? आउँछ सर। अब नेक्स्ट चोटि के गर्नु पर्यो त हाम्रो चाहिँ x1 लाई सार्ने कि x2 लाई सार्ने? x2 लाई हो, किनभने अब यो x1 यतातिर मान्यो भने फेरि तिम्रो पोजिटिभ आइदियो नि हैन। अनि x2 लाई सार्ने हो, त्यसपछि फेरि के हुन्छ त हाम्रो चाहिँ x1 फेरि अब बाइसेक्सन गर्दाखेरि यतातिर आउँछ। हो, अनि बल्ल हामी चाहिँ रुट्स निकाल्नतिर गयौं, हो कि हैन? रुट्सतिर पुगेनौं भनेपछि यो टेक्निकलाई नै के भन्छ त हाम्रो बाइसेक्सन मेथड भनेपछि के हुनुभयो त यसको एल्गोरिथम। अब हामीले हेर्दाखेरि सबभन्दा पहिला इनिशियली दुईटा गेस मान्ने, दुईटा गेस मान्दाखेरि के हुनुभयो त हाम्रो चाहिँ दुईटैको फंक्शनल भ्यालु निकाल्ने, दुईटैको फंक्शनल भ्यालु निकाल्दाखेरि यदि पोजिटिभ आयो भने हाम्रो रुट्स मिलेन, गेस गरेको भ्यालु मिलेन, नेक्स्ट गेसमा हामी जानु पर्यो। हो, जबसम्म यो दुईटाको के छ हाम्रो चाहिँ फंक्शनल भ्यालुलाई मल्टिप्लाई गर्दाखेरि नेगेटिभ आउँदैन त्यति बेलासम्म यो प्रोसेसलाई रिपिट गर्नु पर्यो है। अनि त्यसपछि के गर्नु पर्यो त हाम्रो चाहिँ अब यो बीचमा रुट छ, यसलाई अब ब्र्याकेटिङ गर्नु, रेन्जलाई सानो पार्दै जानु पर्यो, परेन? हो सर। हो, अब हेर दुईचोटि सुरुमा तिमीहरूले चाहिँ एक्स नट जुन निकालेका छौ त्यो एक्स नटलाई x1 सँग रिप्लेस गरेका छौ, छ कि छैन? अहिले भर्खर जुन कर्भमा हेर्यौं दुईचोटि हामीले के गर्यौं त त्यो x1 भन्ने x नट जुन हामीले निकालेका छौं त्यो x नटलाई के गरेका छौं हामी चाहिँ x1 मा रिप्लेस गरेका छौं, छ कि छैन? अहिले भर्खर तेस्रो चोटि हामीले के गर्यौं त x2 सँग रिप्लेस गरेका छौं भनेपछि कति बेला अब यो x1 सँग रिप्लेस गर्ने, कति बेला x2 सँग रिप्लेस गर्ने त? भ्यालु पोजिटिभ आयो भने x2 ले गर्दा फेरि पनि हेर फेरि पनि के गर्नु त अब चाहिँ हाम्रो चाहिँ fx1 र fx नट लाई मल्टिप्लाई गरौं है। fx1
त एफएक्स नटलाई अहिले मल्टिप्लाई गरौँ। यो दुईटा पोजिटिभ आयो भनेपछि के गर्नु पर्यो हाम्रो? हेर त, सुरुमा हेर x1 तिम्रो यहाँ थियो। एकचोटि फेरि म ब्याक जान्छु ल। x1 हाम्रो यो हो, x नट हामीले चाहिँ यहाँ निकाल्यौं, हो कि हैन? ल x1 हाम्रो र x के गर्यौं त? अब हामीले सुरुमा x1 सँग रिप्लेस गर्यौं। किन रिप्लेस गर्यौं त? fx1 र fx नटलाई मल्टिप्लाई गरेर त पोजिटिभ हुन्छ कि नेगेटिभ? पोजिटिभ हुन्छ सर त्यो त। fx नट को भ्यालु पनि नेगेटिभ छ, fx नट को भ्यालु पनि के हुन्छ हाम्रो चाहिँ fx1 पनि नेगेटिभ भयो, fx नट पनि के भयो हाम्रो नेगेटिभ भयो। दुईटाले मल्टिप्लाई गरेपछि के हुन्छ हाम्रो? पोजिटिभ आउँछ, हो कि हैन? हो सर, एकदम सर। हो, म चाहिँ पोजिटिभ आयो भनेपछि के गर्नु पर्यो त? अब चाहिँ x1 सँग रिप्लेस गर्नु पर्यो। fx1 र fx नटलाई मल्टिप्लाई गर्दाखेरि पोजिटिभ आयो भनेपछि के हुनु पर्छ हाम्रो चाहिँ? fx नट सँग के गर्नु पर्छ? रिप्लेस गर्नु पर्यो, हो कि हैन? कन्सेप्ट बुझिराखेका छौ? अब यही कुरा के हुनु पर्छ? यतातिर आइदियो। लेट सपोज यतातिर आइदियो, x नट यतातिर आइदियो भनेपछि fx1 र fx नटलाई मल्टिप्लाई गर्दाखेरि यो भ्यालु के छ? पोजिटिभ आयो। x नट fx नट के हुन्छ? पोजिटिभ आउँछ। fx1 के छ? नेगेटिभ छ। दुईटालाई मल्टिप्लाई गरेपछि नेगेटिभ आयो। हजुर हो, नेगेटिभ आयो भनेपछि के गर्नु पर्छ? x2 सँग रिप्लेस गर्नु पर्यो। यतातिर आउँदाखेरि x2 सँग रिप्लेस गर्नु पर्यो। परेन? कन्सेप्ट बुझिराखेका छौ? सर हो, भनेपछि यही कुरालाई लेख न। इफ fx1 र fx नट ग्रेटर देन 0 भयो भने x1 is equal to x naught, else x2 is equal to x naught। यो लेख्न पाइयो कि पाइएन? पाइन्छ सर। हो, यसरी रिप्लेस गर्यौं। अब x नट हाम्रो रुट हो कि होइन भन्ने कुरा कसरी छुट्याउने त? अब यो प्रोसेसलाई रिपिट गर्दै गयौं है भन्न। अब यो रुट्स हो कि होइन भन्ने कुरा छुट्याउने कसरी? अब फंक्शनल भ्यालु 0 आयो भने फंक्शनल भ्यालु अब 0 न त आउँदैन। हेर, हो, 0 त अब क्लोज टु 0 हो, क्लोज टु 0 भनेपछि यही कुरा अब हाम्रो चाहिँ बुझ्नु पर्ने कुरा छ। कति सम्मको लागि हामी एक्युरेसी मान्ने त? हो, लेट सपोज 0.001 आयो भने 000 समथिङ आएछ भनेपछि ल त्यो हाम्रो अलमोस्ट 0 हो। त्यही भ्यालुलाई हामीले चाहिँ रुट मान्दियौं भन्ने कुरा हुन्छ, हो कि हैन? त्यो कुरा अब चेक गरौँ। जति एक्युरेसी हामीले खोजेका छौं त्यो अनुसारको इफ मैग्निट्युड अफ, यहाँ चाहिँ अब प्लस माइनस जेसुकै आओस्, मैग्निट्युड अफ fx1 नट के छ हाम्रो चाहिँ? जति अब एक्युरेसी मान है, इरर भन न अब यसलाई इरर,
अब एरर तिमीले जतिसुकै मान है, जति एक्युरेसी तिमीले खोजेका छौ त्यो भन्दा चाहिँ अब बढी आएछ भने हामीले चाहिँ फेरि बाइसेक्सन मेथडलाई प्रोसेसलाई रिपिट गर्नु पर्यो, परेन? पर्यो सर। अब बाइसेक्सन मेथडको प्रोसेस रिपिट गर्नु भने कुन स्टेपमा जानु पर्यो? स्टेप 3। गो टु स्टेप 3। हो, त्यो भन्दा कम आउने बित्तिकै अब हाम्रो रुट्स आयो, हो कि हैन? एफएक्स नट चाहिँ जति अब हामीले एक्युरेसी खोजेका छौं त्यो भन्दा कम आयो, त्यो रेन्ज भन्दा कम आयो भनेपछि के हो त हाम्रो त रुट्स त आयो, हामीले खोजेको रुट्स त आयो नि हैन? के छ बुझेन? आयो सर, आयो। हो भनेपछि त्यसपछि चाहिँ प्रिन्ट रुट इज इक्वल टु एक्स नट चाहिँ हाम्रो के हो त रुट हो, त्यसपछि के छ त हाम्रो चाहिँ इन्ड। यसलाई अब प्रोग्राम हाम्रो इन्ड भयो। ठीक छ, यही हाम्रो एल्गोरिथम भयो यसको बाइसेक्सन मेथडको। यस सर। है, अब यही कुरालाई हामीले के गर्नुपर्छ, सी प्रोग्रामिङमा लेख्नु पर्यो। प्रोग्राम गर्न सक्छौ? सकिन्छ सर। सकिन्छ सर। ल अब तिमीहरु नेक्स्ट क्लासमा यसको प्रोग्राम लेखेर आउने सी मा, है त? हुन्छ सर। है, अब भन्ने दिस इज बाइसेक्सन मेथड। अब यसको भन्ने यो बाइसेक्सन मेथड यो यसरी हामीले चाहिँ उ गर्यौं। अब यसको एक्जाम्पल क्याल्कुलेटर चलाउन मजाले जान्नु पर्छ। यसमा क्याल्कुलेटरमा तिमीहरुले फंक्सन सेट गर्ने पनि छ है। फंक्सन सेट गरेर क्याल्कुलेटर, अब यहाँ चाहिँ कसरी मैले चाहिँ क्याल्कुलेटर चलाउन सिकाउने तिमीहरुलाई अनलाइनमा मलाई त्यही बुझाउन गाह्रो हो। सर भिडियो अन गर्नु न, भिडियो अन गरेर देखाउनु न। मसँग पनि क्याल्कुलेटर हुनु पर्यो नि त। सर युट्युबमा होला नि, पठाइदिनु लिंक है। त्यो फंक्सनहरु चाहिँ सेट गर्ने। एनीवे, अब सर हजुर यो मेथडमा त्यो फंक्सनल भ्यालु नेगेटिभ कहिले नआउने फंक्सन छ भने चाहिँ के हुन्छ? कस्तो कहिले नेगेटिभ नआउने भनेको अब जस्तै y = x² मा त कहिले नेगेटिभ त आउँदैन नि त सर। y त्यो फंक्सनै तिम्रो होइन नि। यहाँ हामी नन लिनियर इक्वेशन्सको कुरा गरिरहेको छौँ। एउटा भेरिएबल हुन्छ y तिमीले समथिङ, अब x भनेपछि त्यो त तिम्रो भएन नि। त्यो त x² भने सर हुँदैन। त्यो फंक्सनल भ्यालु एउटा y आउने बित्तिकै सक्यो के तिम्रो y र x आउने बित्तिकै एउटा भेरिएबल ल्याउ न। ओके, त्यही सर fx = x² भने के सर मैले fx = x² भने फंक्सन हुन्छ नि सर। जस्तै मैले तिमीलाई भने नि x² - 5x + 6 = 0। हजुर, ए ओके हो, हजुर ठीक छ। हजुर सर। अब x² - 5x + 6 भनेपछि के हो त हाम्रो फंक्सन भयो। त्यो फंक्सनको रुट निकाल्नु पर्यो हैन? हजुर सर। अब प्रोग्राम तिमीहरु लेख्न सकिहाल्छौ। अब एक्जाम्पल कसरी गराउने भन्ने कुरा म अलिकति सोध्छु। नेक्स्ट टेक्निक स्टार्ट गरौँ। सर यो प्रोग्रामहरु तपाईले गर्नुहुन्छ? तिमीहरु ट्राई गर न एकचोटी, भएन भने म गराइदिन्छु ल। ओके सर। ल अब यो फल्स पोजिसन्स मेथडमा जाउँ। हेर, फल्स पोजिसन्स मेथडमा
यो बाइसेक्सन जुन गरेका छौ नि यो fx1 भयो है, यो भनौं न fx2 भयो। यो चाहिँ x2 छ, दुईटा गेस मान्यो है। यसमा पनि दुईटा ब्र्याकेटिङ नै गर्नुपर्छ, त्यो कुरा याद गर है त। यहाँसम्म ठीक छ? यस सर। अब हेर, फल्स पोजिसन्स मेथडमा हामीले के गर्छौं त? अब यो दुईटाको बीचमा स्ट्रेट लाइन ड्रा गर्छौं, fx1 र fx2 को बीचमा स्ट्रेट लाइन ड्रा गर्छौं, ठीक छ? यस सर। अब यो जुन पोइन्ट आयो नि दैट इज x0, x0 यो भयो है, बुझिराखेका छौ? यस सर। भनेपछि जुनसुकै कर्व भए पनि हामीले फल्स पोजिसन्स मेथड भन्ने बित्तिकै के हो त हाम्रो चाहिँ जुन दुईटा गेस हामीले ल्या छौं त्यो बीचमा हाम्रो स्ट्रेट लाइन हो भन्ने कुरा हामी एज्युम गरेर x0 निकालिराखेका छौं। भनेपछि त्यो नै हाम्रो के त फल्स हामीले चाहिँ फंक्सन मानेर गर्दाखेरि चाहिँ के हो हाम्रो त्यसलाई फल्स पोजिसन्स मेथड भनेर भनेको छ। बुझ्या छौ? यस सर। ल हेर, यो x0 अब नेक्स्ट चोटी गर्दाखेरि के गर्नु पर्यो त? अब x1 सँग रिप्लेस गर्ने कि x2 सँग रिप्लेस गर्ने? x1 सँग फेरि fx1 र fx0 लाई मल्टिप्लाई गर्ने, fx1 र fx0 लाई मल्टिप्लाई गर्दाखेरि के हुनु त हाम्रो चाहिँ पोजिटिभ आयो भनेपछि x1 सँग रिप्लेस गर्ने, नेगेटिभ आयो भने x2 सँग रिप्लेस गर्ने, सेम कुरा हो के हैन? हो सर। अब नेक्स्ट चोटी के हुनु भन्दा त हाम्रो चाहिँ हेर यो x1 यहाँ भयो, त्यसपछि फेरि अब हामीले चाहिँ के गर्नु त? अब स्ट्रेट लाइन मान्यौ, यहाँबाट चाहिँ के गर्नु त? हामी चाहिँ स्ट्रेट लाइन मान्छौं। ल हेर, अनि फेरि अब के गर्नु त? यो दुईटाको बीचमा स्ट्रेट लाइन ड्रा गर्यौं, हेर त यो दुईटाको बीचमा हामीले के गर्नु त? स्ट्रेट लाइन ड्रा गर्यौं। हामी के भन्दा फेरि अब यहाँनिर हाम्रो के हो त? x0 आयो, आयो कि आएन? अलमोस्ट रुट्स दिन आयो, आयो सर। आयो सर। हो भनेपछि के हो त हाम्रो चाहिँ यो फास्ट कन्भर्ज भयो बाइसेक्सन भन्दा? हो सर। भयो सर। हो भनेपछि चाहिँ यो टेक्निकलाई हामीले के भन्छौं त? फल्स पोजिसन्स मेथड भनेर भन्छौं। अब यो x0 को भ्यालु निकाल्ने कसरी त?
हेर यो निकाल्ने टेक्निक भन्छु म। यसमा चाहिँ मेन चाहिँ यो ठाउँमा मात्रै फरक हुने भयो। यो जुन यहाँ बाइसेक्सन हामीले निकालिरहेको छौँ नि त्यो ठाउँमा मात्रै फरक भयो, अरु सबै कुरा सेम हो कि हैन? यस सर। हो भनेपछि यसको फर्मुला के त? अब सबभन्दा पहिला fx1 एकछिनको लागि भन्न हाम्रो fx1 देखि fx2 सम्मको स्लोप के हुन्छ? सर साउन्ड आएन। fx1 देखि fx2 सम्मको स्लोप के हुन्छ? fx2 minus fx1 divided by x2 minus x1 हुन्छ कि हुँदैन? हुन्छ सर। हो हेर त्यस्तै गरी अब स्लोप तिम्रो के हुन्छ त? fx2 देखि x0 सम्मको स्लोप के होला? fx2 minus fx0 divided by x2 minus x0. यो हो सर। यो भ्यालु के हुन्छ fx0? हामीले फल्स माने पनि fx0 के हो त? हाम्रो 0 भन्ने कुरा हाम्रो एज्युम्सन हो। fx0 0 हो भन्ने कुरा हाम्रो एज्युम्सन हो कि हैन? यस सर। हो सर। हो भनेपछि चाहिँ यो के भयो त? अब त्यो 0 मानेर जाने भने यो चाहिँ हट्यो। yes या no? यस। हो अब यसबाट के आयो त हाम्रो? यो आउँछ। आउँछ सर। सर केही बुझेन सर। यहाँसम्म बुझाएको छु। फेरि भन्नुपर्ने भयो सर यो भोलि। भोलि फेरि भन्नुपर्ने भयो। ल त ल हजुर फेरि सर। यसलाई जस यो अल्गोरिथम त बुझ्यौ नि हैन? मास्तिर अलिअलि बुझेँ। बुझ्यो सर। बाइसेक्सन मेथड बुझ्यौ नि?
हजुर त्यो चाहिँ बुझ्नु। बाइसेक्सन मेथडमा प्रब्लम छ छैन सर त्यहाँ त फल्स पोजिसन्स मेथडको कन्सेप्ट के हो त बाइसेक्सन मेथडको जे एल्गोरिथम छ त्यही एल्गोरिथम अब हामीले युज गर्ने हो है फल्स पोजिसन्सको चाहिँ के हुने भयो त हाम्रो चाहिँ फल्स पोजिसन्समा त्यो बीचमा जुन बाइसेक्सनमा हामीले चाहिँ बाइसेक्ट गरेका छौँ त्यो रेन्जलाई अहिले चाहिँ हामीले के गरेका छौँ तब चाहिँ त्यस बीचमा चाहिँ स्ट्रेट लाइन छ भन्ने कुरा हामी एज्युम्सन मानेर गइरहेका छौँ हो कि हैन है एनीवे Yes, sir. हाम्रो टाइम 8:50 सम्म मात्रै हो हेलो हजुर सर हाम्रो टाइम 8:50 सम्म मात्रै हो हो सर हजुर यस ल सर अब त्यसो टाइम पनि सक्यो है भोलि यसलाई उ गरौँला ल गरिदिनु न भोलि अब कहिले हाम्रो वेडनेसडे ट्युजडे र फ्राइडे होइन यस सर त्यो हो सर क्याजुअल ग्रुप बी को आज मेरो त्यहाँ त्यति बेला कम्प्युटरमै प्रब्लम आयो है उसको उनीहरूको चाहिँ अलि लिन सकिएन त्यो उ भयो भने भनिदेऊ यसको कम्पन्सेसन ग्रुप बीलाई मैले मेसेज त सरी ग्रुप ए बी भन्छु ए मैले मेसेज त पठाइदिएको छु हैन त्यो तिमीहरूलाई कन्ट्याक्टमा भयो भने भनिदिनु ल हजुर सर ल आज यति राखौँ है त थ्याङ्क यू सर ओके थ्याङ्क यू सर